हरेक वर्ष जस्तै यस वर्ष पनि बजेट भाषणसँगै बजारमा खाद्यान्नदेखि सबैजसो सामानको मूल्य वृद्धि भएको छ। महँगीले सामान छोई नसक्नु छ, तर सरकारवाला निकायले पर्याप्त अनुगमन गर्न सकेको छैन। काठमाडौँमा बुधबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र उपभोक्ता अधिकार मञ्चको संयुक्त टोलीले अनुगमन बजारमा अत्यावश्यक सामानदेखि पेय पदार्थसम्ममा मूल्य वृद्धि बढेको पाएको छ। बजार अनुगमनको क्रममा अब कुनै आइटमहरू जस्तै अब कोका कोलाहरू यस्तोमा केही रेट बढाइएको रहेछ, अनि अरू हामीले हार्डवेयर पसलहरू जस्तै सिमेन्टहरू अनुगमन गर्दा सिमेन्टमा रेट बढेको भेटिएन, र अब कुनै कुरोमा रेट बढेको छ भन्ने हल्ला भएको हिसाबमा हामी अब बजारमा निरन्तर अनुगमनमा हिँड्छौँ। कोका कोलाले समेत बजेट भाषण लगत्तै केही पेय पदार्थमा मूल्य बढाएकोले अनुसन्धान भइरहेको विभागको भनाइ छ। महँगी नियन्त्रणमा सरकार उदासीन रहेको उपभोक्ता अधिकार कर्मीको आरोप छ। एकदमै मारमा परिरहेको अवस्था छ। अत्यावश्यक खाद्य वस्तुहरू विषय दाल चामल तेल माछा मासु तरकारी फलफुलहरूको मूल्य वृद्धि अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। जो हिजोको दिनमा सप्लायरको गोदाममा भएको खाद्य वस्तुहरूको जो मूल्य वृद्धि गर्नुपर्ने अवस्था थिएन, ती हिजोको दिनमा स्टक भएको खाद्य वस्तुहरूको समेत अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। त्यसको लागि चाहिँ नेपाल सरकारले प्रभावकारी रूपमा चुस्त दुरुस्त पारदर्शी अनुगमन मार्फत गलत काम गर्ने व्यवसायीहरूलाई कडा न कडा कारवाही गर्नुपर्छ। सरकारले बजेट प्रस्तुत गरेसँगै दैनिक उपभोगका सामान मूल्य वृद्धि हुने गरेको छ। मूल्य वृद्धि विरुद्ध सरकारवाला निकाय मौन बस्दा उपभोक्ताहरू मारमा पर्दै आएका छन्। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।